देश मामयोटा मानिस खोजी रहेछु यदि कहीं बताए हे राष्ट्र का बटोही रक्षार्थ जन्मिए का छन की सपूत कोई यो प्रश्न काल राखे सब भविष्य को बीज रोपी रहे
छ कि माया भनेर आएको छैन माया भेटघाटै नभएको फुल छ माया फुल्ला नभन फुल छ माया फुल्ला नभन एउटा कुरा झाले माले एउटा कुरा राम छे एउटा कुरा झाले माले एउटा कुरा राम छे कुरा गर्ने कहाँ छ बोकलीमा छाम्छे बोकलीमा छामेपछि पाँच रुपियाँ पाउँछे पाँच रुपियाँ पाएपछि बजारमा जान्छे बजारमा गएपछि घुम्दा घुम्दै आउँछे हाम्रो माया कसैको डोरी झैरहिरहोस् परे बाजोडी झैँ फुल्छ माया फुल्ला नभन फुल्छ माया फुल्ला नभन कति मिठो बोली वचन कति राम्रो बानी कति मिठो बोली वचन कति राम्रो बानी मलाई छोडी टाढा हिँड्ने कस्ती दुष्ट नानी गाह्रो पर्ला पहिलो गई फर्के आउन नानी नजानु है प्रिय छोडी हेर कान्छी नानी आइ राम्रो कस्तो होला यस्तो पनि बानी सला बगेको पानीलाई पर्ख भन अगाडि जानेलाई फुल्छ माया फुल्ला नभन फुल्छ माया फुल्ला नभन सुठो के को सुठो चिलाउने को ठुटो के को सुठो चिलाउने को ठुटो खान खान भन्छु म त लुरे पोइको झुठो खानु पर्यो लाउनु हजुर तिम्रोको झुठो सानो बेला बिहे भयो केही जान्न पाइन सुख दुःख के होला बुझ्न मैले पाइन छ कि माया भनेर आएको छैन माया भेटघाटै नभएको फुल्छ माया फुल्ला नभन फुल्छ माया फुल्ला नभन फुल्छ माया फुल्ला नभन फुल्छ माया फुल्ला नभन
Thank you.